दर्शकबिन्दुहरू यति बेला हामीसँग कुराकानी गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा नेता रामेश्वर थापाजी हुनुहुन्छ। आज संसदमा एमसीसी टेबल भएको छ र एमसीसी टेबल भइसकेपछि संसदभित्र र संसद बाहिर पनि एक किसिमको व्यापक रूपमा विरोध भइरहँदाखेरि पछिल्लो समय आएर एकीकृत समाजवादीले पनि एमसीसी टेबल गर्न सहमति जनाउने जुन निर्णय गरेको छ त्यही अनुसार एमसीसी टेबल भएको छ र एमसीसी टेबल भइरहँदाखेरि पछिल्लो समय विकसित घटनाक्रम हेर्ने हो भने चाहिँ चीन र अमेरिकाको एकले अर्कालाई जुन किसिमले आरोप प्रत्यारोप लगाइरहेका छन् त्यो श्रृङ्खला चीन र अमेरिकाको टक्कर स्पष्ट रूपमा यहाँ एमसीसीको कारणले देखिरहँदाखेरि एमसीसी टेबल भइसकेको अवस्थामा अब कसरी अगाडि बढ्छ नेपालको राजनीति? एमसीसी पारित हुन्छ कि हुँदैन? माओवादीले भनेको चाहिँ एमसीसी टेबल भएको अवस्थामा संसदमा मतदान भएको अवस्थामा चाहिँ हामी यसको विपक्षमा मतदान गर्छौँ भनेर भनिसकेको अवस्था छ। एकीकृत समाजवादीको पनि त्यही छ र एकीकृत समाजवादीले टेबल दिने भनेपछि यतिखेर झलनाथ खनाल पनि असन्तुष्ट भइरहेको अवस्था छ र यो एकीकृत समाजवादीले चाहिँ राष्ट्रघात गर्यो भनेर भनिसकेको अवस्थामा चाहिँ अब कसरी नेपालको राजनीति अगाडि बढ्छ? यो बिचमा दुई शक्ति राष्ट्र अमेरिका र चीन प्रत्यक्ष रूपमा आम्ने सामने भइरहँदाखेरि अब कसरी अगाडि बढ्छ राजनीति कुराकानी गर्नेछौँ। अरू समसामयिक विषयवस्तु जोड्नेछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। आज एमसीसी टेबल भयो। टेबल भएसँगै चाहिँ जुन किसिमले संसद भित्र र संसद बाहिर पनि जुन किसिमको प्रदर्शन भइरहेको छ, प्रहरीले प्रदर्शनकारीहरूलाई चाहिँ धरपकड गरिरहेको अहिलेको अवस्थामा चाहिँ अब 12 गतेसम्मको लागि संसद बैठक स्थगित भएको अवस्थामा चाहिँ अब एमसीसी टेबल भइसकेको अवस्थामा माओवादी र एकीकृत समाजवादीले यसभन्दा अगाडि जुन टेबल गर्न अवरोध गरिरहेको भनेर भनिरहँदाखेरि पछिल्लो समय निर्णय नै गरेर एमसीसी टेबल हुने यो अवस्थासम्म कसरी आइपुग्यो? चीन र अमेरिकाको प्रत्यक्ष रूपमा आरोप प्रत्यारोपको श्रृङ्खला भइरहँदाखेरि यो विषय पछिल्लो विकसित घटनाक्रमलाई यहाँले कसरी हेर्नु भएको छ? यो बिल्कुलै अत्यन्तै यो जुन एमसीसीको विषयमा अहिले सरगर्म रूपमा जुन आज संसद भवनको संसदको जुन बैठक बसिरहेको बेलामा र 12 गते अर्को बैठक बस्ने गरी संसदको बैठक स्थगित भइसकेपछि जुन तपाईँसँग अहिले म छलफल गर्ने वातावरण बनाउनु भयो, विशेष गरी तपाईँलाई म धन्यवाद दिन चाहन्छु। यो अमेरिकाको जुन साम्राज्यवादी जुन विश्वव्यापी रूपमा अमेरिकाको जुन साम्राज्यवादी एउटा आधिपत्य जमाउने एउटा श्रृङ्खलाबद्ध घटनाक्रम अनुसार नेपाल पनि त्यसबाट अछुतो नराख्नका लागि त्यो साम्राज्यवादी शासनबाट नेपाललाई पनि नेपालको स्वाधीनता, नेपालको सार्वभौमसत्ता र नेपालको सम्प्रभुतालाई समेत अमेरिकाको अधीनमा राख्ने गरी एमसीसी भन्ने एउटा परियोजना ल्याएको कुरा शाश्वत सत्य हो। यो हामी सबैले स्वीकार गरेको विषय हो र विशेष गरी यो परियोजना यो नेपालबाट फिर्ता हुनुपर्छ र नेपाललाई यो परियोजना स्वीकार छैन भनेर तमाम देशवासी नेपाली जनताले चिच्चाइरहेको बेलामा, कराइरहेको बेलामा जुन एउटा आज यस्तो एउटा दृश्य परिघटना देखियो जुन नेपालको एउटा कानुन निर्माण गर्ने थलो, नेपालीहरूले विश्वास गरेको संसदको थलोमा जुन संसदमा टेबल भएको छ, एमसीसीको जुन प्रोजेक्ट टेबल भएको छ, यो साँच्चै नै एउटा एङ्गलबाट हेर्दाखेरि दुःखदायी र दुर्भाग्यपूर्ण छ। तर अर्को ढङ्गबाट हेर्दाखेरि यो संसदबाटै छिनोफानो गरेर यसलाई विदा गर्न पर्ने र यो परियोजनालाई विदा गर्नुपर्ने हुँदा यो संसदमा टेबल गरेको कुरा आफैमा राम्रो पनि छ र संसदमा टेबल भइसकेपछि यस अथवा नो भन्ने कुरा फाइनल हुने हुँदा यो आफैमा ठिकै पनि छ भन्ने मलाई लाग्छ। अब यो बिचमा चाहिँ पछिल्लो समय जसरी माओवादीभित्रै पनि नारायण गाई श्रेष्ठहरूले भनिरहेका छन् पार्टीभित्र छलफल भएकै छैन, यो विषयमा टेबल गर्ने विषयमा छलफलै भएको छैन भनेर भनिरहेको छ। एकीकृत समाजवादीमा पनि त्यही किसिमको जुन प्रतिक्रिया आइरहेको छ, झलनाथ खनालहरूले त्यो भनिरहेका छन्। यो बिचमा चाहिँ जसरी यो टेबल भयो, यो गठबन्धन जुन ओली र देउबाको गठबन्धन भन्ने चर्चा पनि चलिरहँदाखेरि यो गठबन्धन बचाउने अथवा सत्ता लिप्साकै लागि चाहिँ यी दलहरूको अहिलेको यो बार्गेनिङ चलिरहेको होइन, त शाश्वत सत्य हो, यसमा कुनै शङ्का छैन। तपाईँको जुन पार्टीभित्र छलफल भइरहेको छैन, पार्टीभित्र हाम्रो आधिकारिक निर्णय भएको छैन भन्ने ढङ्गले जुन खालका एकदम जिम्मेवार नेताहरूले बाहिर जुन बजारमा जुन कुरा बोलिरहेका छन् एकदमै लाजमर्दो र घिनलाग्दो कुरा हो यो। विशेष गरी एमसीसी जस्तो अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै चर्चाको शिखरमा पुगेको एउटा जुन अमेरिकाको एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्टको विषयमा जुन यति धेरै छलफल भएर विश्वव्यापी रूपमा छलफलको विषय बनेको एउटा महत्त्वपूर्ण मुद्दाका विषयमा पार्टीले आधिकारिक निर्णय गरेर पार्टीका आधिकारिक संसदको प्रतिनिधिहरूले पार्टीको संसदबाट निर्णय गर्ने विषयवस्तु हो।
हो। मैले यो विषयवस्तुमा तपाईँसँग जानुभन्दा अगाडि अहिले हामी गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुकको नेपालको आज 2078 सालमा हामी बसेका छौँ। यतिखेर राजनीतिक पार्टीका नेताहरूले पार्टीको हाम्रो निर्णय भएको छैन भनेर पार्टीका नेताहरूले फरक फरक आफ्नो विचार अभिव्यक्ति दिनु भनेको यो दलीय व्यवस्थाको मर्म र भावना विपरीत छ। यो दलीय व्यवस्था आफैमा हो भन्ने नै लागिरहेको छैन। कतै हामी पञ्चायती व्यवस्थाको पञ्चायतको राजनीति गरेको जस्तो महसुसमा हामीलाई भइरहेछ। तपाईँलाई म निवेदन गरौँ, देशवासी राष्ट्रवादी दाजुभाइ दिदीबहिनीहरूलाई मिडियाका मार्फतबाट निवेदन गरौँ, एकीकृत नेकपा माओवादी केन्द्र जस्तो अत्यन्तै देशको जिम्मेवार पार्टी, हिजो परराष्ट्र मन्त्री समेत भइसकेका पार्टीका उपाध्यक्ष भइसकेका नान काजी श्रेष्ठ एकातिर चाहिँ पार्टीको चाहिँ नि एकातिर पार्टीले एकातिर लाइन लिएको छ। नान काजी श्रेष्ठ चाहिँ सडकमा आएर अस्ति 6 गते सडकमा बानेश्वरको सडकमा आएर एउटा नौटङ्की गर्छन्। अब त्यो उनले आफ्नो लोकप्रियता कमाउन अथवा चर्चामा आउनका लागि उनी त्यो आएका हो भने हाम्रो भन्नु केही छैन। होइन भने पार्टीको आधिकारिक निर्णय गरेर पार्टीले नै निर्णय गरेर चाहिँ नि पार्टीको आधिकारिक निर्णय बमोजिम संसदमा गएर यो एमसिसी विरोध गर्ने साहस गर्नु पर्यो नि। त्यसो हुनाले चाहे नेकपा एकीकृत माओवादी केन्द्र कुरा गर्नुहोस्, चाहे त्यो माधव कुमार नेपालको समाजवादी पार्टीको कुरा गर्नुहोस्, यिनीहरू सबैजना सत्ता र शक्तिका लागि, सत्ता लिप्साका लागि, गठबन्धन सरकार जोगाउनका लागि यो एकदम नौटङ्की ढङ्गले अगाडि बढेका छन्। जसरी एमसिसी टेबल भयो नि, अमेरिकाको धम्की पछिल्लो समय हेर्ने हो भने शेरबहादुर देउवा, प्रचण्ड, माधव कुमार नेपाललाई चाहिँ विदेश मन्त्रीले जुन किसिमले अमेरिकी विदेश मन्त्रालयबाट जुन किसिमको फोन आयो धम्कीपूर्ण भाषामा, जसरी प्रचण्डलाई भनियो मानवाधिकारको कुरा, हेगको कुरा जसरी पछिल्लो समय चर्चामा छ, मानवाधिकार भ्रष्टाचारको कारण चाहिँ यो नभएको मान्छौँ भनेर अमेरिकाले जुन धम्कीपूर्ण भाषा प्रयोग गर्यो, त्यसको परिणाम हो यो? त्यो निश्चय नै हो, निश्चय नै हो। तपाईँ हामीलाई एउटा कुरा के थाहा छ भने नेपालमा राजनीतिक नेपालमा सुशासन भएन, नेपालमा भ्रष्टाचार भयो, नेपालमा उपल्लो जातिले शासन व्यवस्थामा पुगेन, नेपालका गरिब जनताले चाहिँ शासन सत्तामा पुगेन, नेपाली जनता हुने खाने भएनन्, सधैँभरि एकपक्षीय एक जातीय अमुक जातिले देशमा शासन सत्ता सञ्चालन गर्यो भनेर अब नेपालको असमान सन्धिदेखि नेपाल भारतको असमान सन्धिको खारिजीदेखि लिएर थुप्रै माग र मुद्दा देखेर नेपालको यो संसदीय व्यवस्था भनेको, यो शासन व्यवस्था भनेको बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो। यो व्यवस्था नै गलत छ भनेर माओवादीले 10 वर्ष जनयुद्ध गरेको लामो समय भएको छैन। त्यसले धेरै मान्छेको रगत बगाए, धेरै मान्छेलाई अङ्गभङ्ग बनाए, नेपालका धेरै सम्पत्तिहरू नोक्सान पार्यो, धेरै सरकारी सम्पत्तिहरू नोक्सान पार्यो। आखिरी राज्य व्यवस्थामा कुन चाहिँ अमुक र नयाँ कुरा परिवर्तन ल्यायो? खासै एक तात्विक असर त केही पनि ल्याएन। त्यही सत्ता र शक्तिकै लागि प्रचण्डले पनि त्यही माओवादीको राजनीति गरेको रहेछ भन्ने कुरा हामी सबैलाई थाहा भयो। र विश्वव्यापी रूपमा माओवादी भनेको एउटा आतङ्ककारी पार्टीको र आतङ्ककारी हो भनेर अमेरिकाले पनि ब्ल्याकलिस्टमा राखेको एउटा यो माओवादी पार्टीका अध्यक्ष हो। अब तपाईँको प्रचण्डले स्वयंले पनि स्वयं माधव कुमार नेपालले पनि पनि एउटा एमाले भित्र एउटा संस्थागत पार्टीभित्र अनेक चाहिँ आरोह अवरोह पार गर्दै पार्टीलाई विभाजित गरेर सत्ता र शक्तिका लागि केही सांसद लिएर बाहिर निक्लेको पार्टी हो। उनीहरूलाई राजनीतिक रूपले नेपालमा स्थापित हुनुपर्ने र विश्वव्यापी रूपमा उनीहरूलाई हेर्ने दृष्टिकोण पनि नकारात्मक पनि छ। त्यसो हुनाले ऊ विश्वव्यापी रूपमा आफूलाई राजनीतिक हिसाबले आफ्नो हैसियत स्थापित गर्नका लागि त्यो ढङ्गले अगाडि बढिरहेको बेलामा अमेरिकाले विशेष गरी यतिखेर आफूलाई सच्याउने, आफूलाई चाहिँ असल हो, आफू चाहिँ साँच्चै नै विश्वव्यापी रूपमा चाहिँ राजनीतिक नेता हो भनेर चिनाउनु पर्ने बेला उनीहरूको अगाडि अग्नि परीक्षा छ। र विशेष गरी अमेरिकाले पनि उनीहरूलाई हेर्ने दृष्टिकोण राम्रो छैन, प्रतिष्ठाको विषय बनेको छ। र विशेष गरी मानव अधिकारका क्षेत्रमा अथवा भ्रष्टाचारका क्षेत्रमा जसले जेसुकै भने पनि त हामी सबैलाई थाहा छ। हिजो तपाईँको क्यान्टोनमेन्टको कुरा गर्नुहोस् अथवा तपाईँको धेरै कुरामा प्रचण्ड पनि भ्रष्टाचारमा मुछिएको नै व्यक्ति हो र उहाँहरूलाई मानव अधिकारका कुराहरूमा त स्वतःपरि नै भयो, तपाईँको मान्छे हत्याका कुराहरू छ। यो विषयको अब त्रासदीपूर्ण कुरा छ, आफ्नो जीवन रक्षाको कुरा छ, निश्चय नै डराउनु स्वाभाविक हो। अब संसदमा यतिखेर एमसिसी सम्झौता टेबल भइसकेको अवस्थामा चाहिँ चीनले पछिल्लो समय जसरी अमेरिकालाई जवाफ पठायो नि, यो हिसाबले एमसिसी टेबल भइसकेको अवस्थामा अब चीनका गतिविधिहरू हेर्ने हो भने पछिल्लो समय चाहिँ एकपछि अर्को गतिविधिहरू चिनिया राजदूतदेखि लिएर चाहिँ पछिल्लो समय चिनिया विदेश मन्त्रीको प्रत्यक्ष रूपमा चाहिँ सम्पर्क भइरहेको प्रचण्ड लगायतका नेताहरूसँग कुराहरू पनि आम सञ्चारमा आएकै हुन्। अब चीन कस्तो तरिकाले अगाडि बढ्ने देखिन्छ? अब विश्वका एकदम शक्तिशाली राष्ट्रहरूमध्ये
हामीलाई के थाहा छ भने अमेरिका एउटा शक्तिशाली राष्ट्र हो। तपाईँ हामीलाई एउटा जान्नुपर्ने कुरा के हो भने विश्वकै एउटा चाहिँ विश्व मानचित्रको नक्सामा एउटा शक्तिशाली राष्ट्रको रूपमा आफूलाई स्थापित गरेको देश अमेरिका नै हो। हामीलाई थाहा छ, हुन त अहिले सबै देशका राष्ट्रपतिले महामहिम देख्छन्। विश्वका शक्तिशाली राष्ट्रहरूमध्ये एउटै मात्र राष्ट्रपति भनेको अमेरिकाको राष्ट्रपतिलाई महामहिमको रूपले सम्बोधन गरिन्छ। हुन त अहिले नेपालको राष्ट्रपतिलाई नै महामहिम भन्ने गरिन्छ। अब चीनले आफूलाई त्यही ढङ्गले प्रतिस्पर्धामा उतारेको छ। अब छिमेकी राष्ट्रका हिसाबले चीन हाम्रो छिमेकी राष्ट्र हो। अमेरिका भनेको ऊ त चन्द्रलोक पुगेको 7 समुद्र पारीको राष्ट्र हो। ऊ मित्र राष्ट्र हुन सक्दैन। चीन घेर्ने रणनीतिको रूपमा एमसीसी भनेर पटक पटक भनेको छ। एकदमै तपाईँको यो शाश्वत सत्य के हो भने अमेरिका भनेको हाम्रो मित्र राष्ट्र होइन। विश्वका थुप्रै देशहरूमध्ये एउटा चाहिँ नि हाम्रो चाहिँ नि त्यो देश एउटा अमेरिका पर्दछ। जहाँसम्म चीनको र अमेरिकाको कुरा छ, अमेरिकाको र चीनको दुईटा देश बिचको एउटा प्रतिष्ठाको लडाइँ, एउटा चाहिँ शक्ति सङ्घर्षको लडाइँ र एउटा विश्वव्यापी रूपमा कुन चाहिँ बढी चाहिँ शक्तिवान हुने भन्ने एउटा खालको लडाइँको बिचमा नेपाल पिल्सिँदैछ, नेपाल त्यसको घेराभित्र पर्दैछ भन्ने कुरा तमाम नेपाली जनताले बुझेका छन्। त्यसोले नेपाल एउटा स्वतन्त्र र सार्वभौम मुलुक र एउटा आफ्नै खालको चाहिँ एउटा स्वतन्त्र देश भएका कारणले कहिले पनि कुनै पनि देशको गुलाम नभएको र सधैँभरि चाहिँ नि स्वतन्त्र देश भएका नाताले यो कुनै पनि उसमा हस्तक्षेपमा भूमिकामा रहन चाहँदैन। नेपाल अलग हिसाबले आफ्नै हिसाबले मित्र राष्ट्रलाई मित्र राष्ट्रको ढङ्गमा, अब शक्तिशाली राष्ट्रलाई त्यही ढङ्गले सम्बोधन गरेर रहन चाहन्छ। र अहिले विशेष गरी अमेरिकाको चीनप्रति चिन घेरेर चिनलाई नै त्यो टार्गेटमा चाहिँ आएको यो एमसीसी परियोजना हो भन्ने कुरा हामी सबैले बुझेको हुनाले यसलाई अविलम्ब यसलाई खारिज गर्नुको विकल्प छैन। अब एमसीसी पास हुन्छ भनिसकेका छन् देउबाले। एमसीसी टेबल भएपछि प्रतिक्रिया दिने क्रममा चाहिँ अब एमसीसी पास हुन्छ भनिसकेका छन्। अब तपाईँको दुर्भाग्यपूर्ण हुन्छ। हेर्नुहोस्, अब हुन त यो परियोजना यस्तो ठाउँमा आएर उभिसक्यो। खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बुवाको अनुहार भने जस्तो यो उखान चरितार्थ हुने अवस्थामा छ। यो परियोजनाको नाउँमा हिजो केपी सरकार हुँदा पनि थुप्रै अब पैसाहरू लिएर आएर तपाईँको सन्देश केही खालको यो यो कार्यक्रमलाई अगाडि बढाएर नुवाकोटमा थुप्रै जग्गाहरू किनेर यो एमसीसीको परियोजना सुरुवात गरिसकेको अवस्था छ। सबै दलहरू तयार छन्, बाहिर जनताको आँखामा छारो हाल्ने काम मात्रै भइरहेको। एकदम महत्त्वपूर्ण प्रश्नमा आउनुभयो। शाश्वत सत्य चाहिँ यही नै हो। नेपालमा यो देशका गणतन्त्रवादीहरू, चाहे नेकपा एमाले, चाहे त्यो समाजवादी, चाहे त्यो प्रचण्डको पार्टी माओवादी, चाहे त्यो चित्रबहादुर केसीको जनमोर्चा, यी सबै पार्टीहरू यो परियोजना प्रोजेक्ट पास गर्नको लागि आतुर छन्। उनीहरूलाई एउटै मात्र डर के छ भने देशका तमाम 90% नेपाली जनता यो एमसीसीको विरुद्धमा छन् र जनताको राष्ट्रको प्रमुख शक्ति भनेको, प्रमुख स्रोत भनेको नेपाली जनता हो। त्यही जनताले नै भोलि व्यवस्था परिवर्तन गर्ने, त्यही जनताबाटै मतदानबाट निर्वाचित भएर देशको शासन व्यवस्थामा पुग्नुपर्ने यो अद्यावधि साँचो र सत्य र शाश्वत कुरा भएको हुनाले उनीहरू जनता रिसाउने कारणले नेपाली जनताको चाहिँ फेरि स्थानीय तहको निर्वाचन पनि वैशाख 30 गते घोषणा भइसकेको अवस्था भयो। त्यही कारणबाट उनीहरू जोगिनका लागि यो चाहिँ नि उनीहरूलाई यो वा त्यो बहानामा उनीहरूले यो परियोजनालाई सार्ने अथवा चाहिँ यो काम गरिरहेका छन्। यथार्थमा उनीहरू सबै यो परियोजनाका पक्षमा छन्। 16 गतेको जुन समय सीमा छ, 12 गते बैठक बस्ने भनिएको छ, 12 गते एमसीसी पास हुन्छ। 12 गते पास भएन भने त 16 गते त लगभग अन्तिम अल्टिमेटम छ अमेरिकाको। यो नभए एमसीसी पास गर्ने नगर्ने उनीहरूले चेतावनी दिइरहेको छ। अब तपाईँ हामीले एउटा सामान्य रूपमा बुझ्दा पनि यो परियोजना साँच्चै नै अनुदान हो, यो साँच्चै नै नेपाली जनताको हक हितमा छ, साँच्चै नेपाली जनताको गरिबी भोक चाहिँ नि विकास निर्माणका लागि नै यो परियोजना हो भने जबरजस्ती अनुदान दिइन्छ भने जबरजस्ती अनुदान त पक्कै दिँदैन। त्यसैले अनुदान आफैमा अनुदान होइन, यो चाहिँ हस्तक्षेपकारी भूमिकामा अनुदान छ भन्ने हामी सबैले बुझेका छौँ। तर 12 गते यो जुन संसदको बैठक गरेर यिनीहरूले मतदानको विधिबाट एउटा प्रक्रिया पुरा गरेर यिनीहरूले एमसीसी परियोजना पास गर्ने सम्भावना एकदमै बढेको छ। र यो एमसीसी परियोजना पास भयो भने एमसीसी परियोजना पास भइसकेपछि नेपालमा हुने असर प्रभाव र एउटा स्वतन्त्र र शान्तिपूर्ण देशमा भोलि हाइटी, कङ्गो, नाइजेरिया, अफगानिस्तान नहोला भन्न सकिन्न। यसले रोक्न सक्नुहुन्न तपाईँहरू? आन्दोलन गरेर एमसीसी टेबल हुन रोकिन्छ भनेर बाहिर भाषण गर्नेहरू थिए, टेबल त भयो, बाहिर आन्दोलन त नभएको होइन। अब यसको सम्पूर्ण जिम्मेवारी नेपाली जनताले लिनुपर्छ। म कुन मानेमा नेपाली साँच्चैकै सास फेरेका नेपाली हो भने साँच्चै नै अब पनि नेपाली जनतामा नेपाली हुँ र म नेपाल मेरो देश र म नेपाली हुँ र मेरो नेपालप्रति मेरो देशप्रति मेरो जिम्मेवारी छ भनेर अब कम्तीमा पनि यति पनि देशको माया छ भने नेपालीहरूको प्रति जिम्मेवारी छ। मैले कुन मानेमा नेपालीहरूलाई कुरा भनिरहेको छु भने तपाईँहरूले छानेको दलको प्रतिनिधि, तपाईँहरूले बनाएका पार्टीका प्रतिनिधिहरू, तपाईँले कसलाई हिजोले कसलाई ठुलो पार्टी बनाउनु भयो? तपाईँको त्यही नेकपा एमाले बनाउनु भयो।
जसले धर्मनिरपेक्षता सङ्घीयता र गणतन्त्रको कुरा गर्यो, सधैँ विदेशीको चाहिँ कार्ल मार्क्स र होचिमिन र माओ सेतुङको पूजा गर्यो। तपाईँको माओवादीको कुरा गर्नुहुन्छ, त्यो पनि विदेशी विचारधारा बोकेको माओको कुरा गर्छ। तपाईँको नेपाली काङ्ग्रेसको कुरा गर्नु, तपाईँको महात्मा गान्धीको पूजा गरेर कार्यक्रम गर्छ। तपाईँको पार्टी चाहिँ कहाँ छ त? राष्ट्रिय प्रजातन्त्र पार्टी हो। अब तपाईँ एकदम ठिक ठाउँमा आउनुभयो। मलाई यही तपाईँको प्रश्न मैले चाहिरहेको थिएँ। मेरो पार्टीलाई मेरो नेपाली दाजुभाइ दिदीबहिनीले कहाँ पत्याउनु भयो त? एकजना मान्य दिनुभएको छ, राजेन्द्र लिग्दन। मेरो देशभरि सङ्गठन छ, 77 जिल्लामा तपाईँहरूको सङ्गठन छ। एउटा लामो समयदेखि यो देशमा राजनीति गरिरहेको पार्टी, यही देशमा जन्मेको पार्टी भनेर भन्नुहुन्छ, राष्ट्रवादी पार्टी भनेर भन्नुहुन्छ। सडकमा देखिँदैन। एमसिसीको बारेमा स्पष्ट धारणा पनि आएको छैन। होइन, तपाईँले एकदमै मलाई प्रश्न गर्ने मौका दिनुभयो। तपाईँको एमसिसीका विरुद्धमा स्पष्ट दृष्टिकोण राष्ट्रिय प्रजातन्त्र पार्टीको एमसिसीको विषयमा फरक मात्रै हो हाम्रो। एमसिसी नेपालको लागि यो एकदमै चाहिँ नि यथास्थितिमा पास हुन सक्दैन भनिरहेको छ। यथास्थितिमा होइन, एमसिसी परियोजना तर संशोधन हुन सक्दैन भनेर त अमेरिकाले बारम्बार भनेको छ। तपाईँले जसले यथास्थितिमा पास हुन सक्दैन भन्छ नि, चाहे त्यो मेरै पार्टीको अध्यक्षले भने पनि त्यो सही कुरा होइन। यथास्थिति तपाईँको पार्टीको महामन्त्रीहरूले भन्नुभयो। तपाईँको हेर्नुहोस्, यथास्थितिमा होइन, एमसिसी परियोजना नेपालको लागि अस्वीकार्य छ। एमसिसी परियोजना हामी स्वीकार्दैनौँ। हामी कसैको पनि हेर्नुहोस्, यहाँ एमसिसी परियोजना नस्वीकारेपछि अनुदान यति ठुलो अनुदान विकासका नाममा गरिने, सडक स्तर उन्नति र विद्युतका क्षेत्रमा गरिने यति ठुलो योजना सरकारी अनुदान तपाईँहरू लिनु हुँदैन भने तपाईँहरूले ऋण लिने अधिकार राख्दैन। विश्वव्यापी रूपमा तपाईँहरूलाई कुनै पनि देशले अनुदान दिँदैन र नेपाल देश चाहिँ गरिबी अझै देश चाहिँ अब विकास उन्मुख राष्ट्रमा अगाडि बढिरहेको देश अब अझै पछाडि धकेलिने अवस्था हुन्छ र नेपाल चाहिँ अझै गरिबीको रेखाबाट अझै तल झर्छ र नेपाल चाहिँ अझै पनि नेपाललाई अब जुन ढङ्गले अगाडि बढ्छ नेपाल चाहिँ अझै पछाडि पर्छ भनेर जुन ढङ्गले चाहिँ नि एमसिसीका पक्षधरहरूले चिन्ता गर्नुभएको छ, एमसिसीका पक्षधरहरूले जुन खालको गुनासो गरिराख्नु भएको छ, उहाँहरूलाई म कडा रूपले उहाँहरूलाई म के प्रस्तुति गर्न चाहन्छु भने नेपाली हो, नेपाल देशका हामी नेपाली हो। हामी यो प्रोजेक्टका लागि जसले हिजो जे जति उहाँहरूले लेनदेन गर्नुभएको छ, जसले त्यसको चाहिँ एमसिसीका परियोजनाका नाममा जसले आफ्नो भुँडी भर्नु भएको छ, नैतिक रूपमा उहाँहरूले नै जवाफ दिने हो। नैतिक रूपमा जवाफ दिए त उहाँले दिनुपर्छ र उहाँले यसको चाहिँ भागीदार हो, उहाँहरू सजायका भागीदार हो। यदि एमसिसी परियोजना नेपाल संसदले पास गरेर अमेरिकाले त्यो एमसिसी परियोजना नेपालमा कारण भइसकेर गइसके पछाडि अवस्थामा नेपाल अफगानिस्तान हुने अवस्था आयो। पास भएको अवस्थामा त चीनको पछिल्लो किसिमको अभिव्यक्तिले देखिन्छ नि। एकदमै तपाईँ एकदमै सही कुरा गर्नुभयो। त अफगानिस्तान हुने अवस्था आइसक्यो भने देश नाइजेरिया, हाइटी र कङ्गो हुने अवस्था आयो भने सबैभन्दा पहिला संसदमा हस्ताक्षर गर्नेहरूको टाउको काट्न सुरु हुन्छ। नेपाली जनताले हिसाब किताब राख्छन् नि, हिसाब किताब राख्छन्, एक हिसाब किताब राख्छन्। तपाईँको कोही पनि मर्ता क्यों नै डरता, कसले छोड्छ तपाईँको? तपाईँले हामीले भन्यौँ हामी एउटा सारा हौँ, सत्ता सम्पन्न, एउटा स्वतन्त्र अविभाज्य चाहिँ नि एउटा चाहिँ नि आफ्नै देशको चाहिँ नि देशमा रमाउन चाहन्छौँ। हाम्रो नेपाल स्वतन्त्र रूपले रहन चाहन्छौँ र कहिले कसैबाट गुलाम नभएको, कहिले कसैको साम्राज्य नस्वीकारेको देश। आज हामी कसैको प्रोजेक्ट र परियोजनामा हामी अलमलिँदैनौँ। हामी हाम्रो देशलाई चाहिँ त्यही ढङ्गले अगाडि बढाउँछौँ भनेर हामीले भन्दा चाहिँ संसदको चाहिँ नि जबरजस्त रूपमा चाहिँ नि जनताले बनाएका प्रतिनिधिहरूबाट चाहिँ जबरजस्त रूपमा चाहिँ यो परियोजना पारित गराइन्छ भने यसको आउने परिणाम र यसले पार्ने असर र यसले पार्ने दूरगामी प्रभावको बारेमा नैतिक रूपमा जवाफदेहिता यही हस्ताक्षर गर्ने सांसदहरूले दिनुपर्छ र तिनको टाउको काट्ने दिन सुरु हुन्छ। तिनीहरूलाई दिनगन्ती गरेर बस्नको लागि बस्न सुरु गरे हुन्छ। पारित हुन रोक्ने अवस्था चाहिँ कसरी रोक्ने अवस्था भनेको अब हेर्नुहोस्, तपाईँले जहाँसम्म मेरो राष्ट्रिय प्रजातन्त्र पार्टीको कुरा गर्नुभएको छ, हामीले संसद भवनको बान्सर अगाडि हामीले विरोधका कार्यक्रमहरू गऱ्यौँ। हाम्रा थुप्रै मान्छेहरूलाई हेर्नुहोस्, हाम्रो हिसाब किताब भनेको अमेरिकासँग होइन, हाम्रो हिसाब किताब भनेको हामीले यो एमसिसीका विरोध गर्दा हामीमाथि हुने पुलिसको लट्ठी प्रहार, बुट प्रहार र थुप्रै साथीहरू अहिले हस्पिटलाइज हुनु गरी पिटाइ खाएको छ। हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको युवा साथीहरूले तपाईँको त्यसको हिसाब किताब त यो चाहिँ एमसिसीका पक्षधर मतियारहरू विदेशीका दलालहरूसँग हामी हिसाब किताब त लिइहाल्छौँ। हामी कहाँ छोड्छौँ र? हाम्रो लडाइँ भनेको अमेरिकासँग थोरै हो र? हाम्रो लडाइँ भनेको त अमेरिकाले ल्याएको एमसिसी परियोजनाका पक्षधरका त्यसका मतियारहरूसँग हो नि त। हामीले त सधैँभरि राष्ट्रवादका कुरा गऱ्यौँ, राष्ट्रियताका कुरा गऱ्यौँ, राष्ट्रको स्वाधीनताका कुरा गऱ्यौँ, राष्ट्रको सार्वभौमसत्ताका कुरा गऱ्यौँ, राष्ट्रको अखण्डताका कुरा गऱ्यौँ, राष्ट्रको सीमा स्तम्भका कुरा गऱ्यौँ। हामीले त सधैँभरि देशको कुरा गऱ्यौँ नि त। हामीले देशको कुरा गर्ने मान्छेलाई गर्ने पार्टी नेपाली जनताले पनि त चिनेन नि त। दुःख लाग्छ नि त हामीलाई पनि।
नेपाली जनताले पनि त चिन्यो नि। हामीले सनातन हिन्दू सभ्यता संस्कृति भएको विश्वकैमा एउटै मात्र देश नेपाल, त्यसमा चाहिँ एउटा पशुपतिनाथको देश, मुक्तिनाथको देशमा धर्म सापेक्ष सनातन हिन्दू अधिराज्य नेपाल हुनुपर्छ भनेर हामीले भोट माग्यौँ। भोट धर्मनिरपेक्षता भएका हँसिया हथौडा रुखलाई सूर्यलाई भोट हाल्नुभयो। त्यसको सजाय त नेपाली जनताले भोग्नुपर्छ नि, बाध्य छ त, भोग्नुपर्छ नि। अब यो बिचमा नि एमसिसीको विषय उत्कर्षमा पुगिरहँदा राजा ज्ञानेन्द्रबाट जुन किसिमको सन्देश आयो नि, हजुर, अब राजा ज्ञानेन्द्रबाट आएको सन्देशलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले? राजा ज्ञानेन्द्रबाट आएको सन्देशलाई मैले राम्ररी त्यति अध्ययन गर्ने मौका मैले पाएको छैन। अब हेर्नुहोस्, राजा ज्ञानेन्द्र भनेको एउटा नेपाल देशको एउटा नागरिकको रूपमा नागार्जुनमा लगेर दलहरूले सुनियोजित र षड्यन्त्रमूलक ढङ्गबाट एक ठाउँमा थनको मनको लगाएर राखेका एउटा व्यक्ति हुन्। नेपालीहरूले चाह्यो भने, नेपाली जनताहरूले चाह्यो भने नेपालीको एकताको प्रतीक संवैधानिक राज संस्थाका प्रतिनिधि पात्र पृथ्वीनारायण शाहका वंशज भएका नाताले नेपालको राजा बनाएर आउने कुरा त्यो भोलि भविष्यले जान्ने कुरा हो। जहाँसम्म अब राजा ज्ञानेन्द्र भनेको राष्ट्रवादी राजा हो। राजाले कहिले पनि राष्ट्रघातका कुराहरू गर्दैनन्, राष्ट्रघाती सन्धि सम्झौतामा राजाले हस्ताक्षर गर्दैनन्। तपाईँलाई मैले फेरि तपाईँको मिडिया मार्फत म निवेदन गर्न चाहन्छु, आज नेपालमा राज संस्था हुँदो हो, आज नेपालमा राजा हुँदो हो भने आज यो खालको बखडा, यो खालको एमसिसीका विरुद्धमा यो खालको लडाइँ झगडा हुने नै थिएन। यस्ता विदेश नीतिका कुराहरूमा, विदेशी राष्ट्रिय सन्धि सम्झौता कुराहरूमा स्वयं राजाले नै नेपालीहरूको एकताको प्रतीक, दलभन्दा माथि उठेको, निर्वाचनभन्दा माथि उठेको, जाति धर्म भाषा संस्कृतिभन्दा माथि उठेको नेपालको राज संस्थाले, नेपालको राजाले त्यस्तो राष्ट्रघाती सन्धि सम्झौतामा हस्ताक्षर गर्ने थिएनन् र नेपालमा यो खालको समस्या हुन्थेन भन्ने चाहिँ मेरो निष्कर्ष हो। हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ? अब अन्तिममा विशेष गरी यो नेपालमा जुन एमसिसी जुन खालको यो परियोजना ल्याएको छ, तपाईँ हामीले हेर्नुहोस्, यो भन्नको लागि भनिएको छैन। अनुदान भनेको कसै जबरजस्ती कसैलाई पनि घाँटी थिचेर दिँदैन। यो अनुदानको साथसाथै हस्तक्षेपकारी षड्यन्त्रमूलक यो नीति हो। तपाईँलाई थाहा छ 1950 सम्म आन्दोलनले तपाईँहरूले रोक्न सक्नुहुन्न? होइन होइन, यो आन्दोलनले त तपाईँ त भइसक्यो, अब पास हुनबाट रोक्न सक्नुहुन्न तपाईँ? होइन, आन्दोलनको प्रक्रियाबाट त हामीले सबै खाले प्रयत्न गर्छौँ, यस्ता कुनै शङ्का भएन। प्रेसर दिने, दबाब दिने कामहरूमा हामी सबै खाले प्रयत्न गर्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी सधैँ एमसिसीको विरुद्धमा छ। यो प्रोजेक्ट, यो परियोजना राष्ट्रघाती छ, राष्ट्रको हितमा छैन भन्ने हाम्रो ठहर र निष्कर्ष हो। तपाईँलाई म क्लियर गर्न चाहन्छु। जहाँसम्म संसदमा विरोधाभास गर्न, संसदमा डिल गर्न, संसदमा यो एमसिसी परियोजना फेल गर्नको लागि त एकजना मान्य राजेन्द्र लिग्देन हुनुहुन्छ। अहिले कति अर्थ उहाँले चाहिँ यो फरक मतमा चाहिँ यो परियोजनाको विपक्षमा मतदान गर्नुहुन्छ। तपाईँलाई म ढुक्क पार्न चाहन्छु। त्यो एकजना मान्यले कति नै त्यहाँ संसदको चाहिँ त्यत्रो हाउसमा कति अर्थ राख्छ तपाईँले नै भन्ने कुरा हो। यसको लागि म नेपाली जनतालाई अनुनय निवेदन के गर्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीलाई ठुलो बनाइदिनुहोस्, राष्ट्रवादको पक्षमा सधैँ अगाडि बढ्छ भन्न चाहन्छु। र अन्तिममा तपाईँले भन्ने कुरामा हेर्नुहोस्, हिजो 1950 सम्म इन्डिया पनि एउटा अमेरिकाको साम्राज्यवादी शासन थियो। हेर्नुहोस्, त्यहाँ चाहिँ अङ्ग्रेजहरूको शासन थियो। आज 70-72 वर्ष भयो भारत स्वतन्त्र भएको। अस्ति अफगानिस्तानको कुरा गर्नुहोस्, तपाईँको त्यो अशरफ घानी भागेर जानु पर्यो, त्यहाँ पनि अमेरिकी साम्राज्यवादको प्रभाव हो। हेर्नुहोस्, थुप्रै त्यो मात्रै तपाईँलाई उदाहरण दिन चाहन्छु। हिजो तपाईँको अफ्रिका भन्ने देशमा, काला जातिको देशमा पनि त्यहाँ पनि अमेरिकी साम्राज्यवादी शासन थियो। तपाईँलाई त्यहाँको एउटा दृष्टान्त, तपाईँको अन्तिममा एउटा दृष्टान्त तपाईँलाई म भनिदिन्छु। तपाईँको अमेरिकी साम्राज्यवादी शासन अफ्रिकामा कसरी अन्त्य भयो भन्ने एउटा उदाहरण दिन चाहन्छु। त्यो नेपालीहरूले त्यो सिक्नुपर्छ। त्यहाँ अफ्रिका भन्ने देशमा, काला जातिहरूको देशमा अमेरिकी साम्राज्यवादी शासन सुरु भइरहँदा एकजना अफ्रिकाको एउटा रोजा भन्ने महिला गाडीको यात्रा गरिरहेकी थिइन्। गर्भवती महिला थिइन्, गाडीको यात्रा गरिरहेकी थिइन्। अमेरिकीहरू त्यहाँ गाडीको यात्रा गर्ने 4जना अमेरिकी यात्रीहरू त्यो गाडीमा यात्रा गर्न छिर्ने बित्तिकै त्यहाँ परम्परा के थियो भने तुरुन्तै काला जातिले त्यो आफ्नो सिट छोडिदिइहाल्नु पर्ने, गोरा जातिहरूलाई ससम्मान छोडिदिनु पर्ने। तर उनी एकदम गर्भवती थिइन्, उनी गर्भवती भएको कारणले त्यो सिटबाट उठ्न सकिनन्। त्यसै एउटा गोरा जातिले हामी गाडीमा यात्रा गर्न छिरिसकेपछि तिमीले सिट छोड्नु पर्दैन भनेर त्यो गोरा जातिले भन्दा त्यो महिला अफ्रिकली इतिहासमा त्यो महिलाले पहिलोचोटि नो भन्ने शब्द बोलिन्। नो भन्ने शब्द एकदम स्ट्रङ हुन्छ, एकदम बलियो हुन्छ। जब नो भन्ने बित्तिकै 4जना गोरा जातिहरूले 4जनाले हातखुट्टामा समातेर चलिरहेको गाडीबाट फालिदिए त्यो रोजा भन्ने महिलालाई। फालिदिएपछि उनी हस्पिटलमा पुगिन्। हस्पिटलमा पुग्दा उनको गर्भमा रहेको बच्चा मरे र हस्पिटलको बेडबाट उनले के भनिन् भने, उठ सिङ्गो अफ्रिकेली जनता हो, उठ अमेरिकी साम्राज्यवादी शासनका विरुद्धमा, यसको हस्तक्षेपको शोषणको विरुद्धमा उठ, चाहिँ अफ्रिकीले आफ्नो स्वाधीनताका लागि, आफ्नो चाहिँ देशका लागि उठ भनेर त्यो रोजा पार्क भन्ने मान्छेले जुन खालको आफ्नो चाहिँ त्यहाँ उद्घोष गर्ने हस्पिटलको बेडबाट सिङ्गो देशमा अफ्रिकामा आन्दोलन उठ्यो र चाहिँ अमेरिकी साम्राज्यवादी शासनको अन्त्य भयो।
त्यो रोजा पार्कलाई रङ्गविभेद क्रान्तिको नायिका रोजा पार्क भनेर अहिले पनि संसारभरि चिनिन्छ। मैले एक्जाम्पल तपाईँलाई किन भनिरहेको छु भने नेपाल भन्ने देशमा आफ्नै सार्वभौम मुलुकमा यति राम्रो देशमा यति राम्रो शान्ति क्षेत्र देशमा बुद्ध जन्मेको देशमा आफ्नै ढङ्गको आफ्नै भएको मिठो पिठो खाउँ, आफ्नै घरको देशलाई देश बनाउने काम गरौँ, देशलाई सुशासित बनाऊँ, देशलाई भ्रष्टाचार मुक्त बनाऊँ र देशको सबै जाति भाषा धर्म संस्कृति भएका नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर बसौँ र यो कुनै पनि देशको हस्तक्षेपकारी योजना परियोजना प्रोजेक्टहरूलाई अस्वीकार गरौँ, राष्ट्रको स्वाधीनता राष्ट्रको सार्वभौमसत्तालाई अगाडि बढाउँ भनेर भनिरहँदा यो जबरजस्त रूपमा यो परियोजना लादिएको छ र विशेष गरी अहिलेको संसदको थलोमा सम्पूर्ण झन्डै चाहिँ तपाईँको 90-92-95% चाहिँ गणतन्त्रवादीहरूको चाहिँ संसद भएको थलोमा संसदमा प्रक्रियाकै आधारमा पनि मतदानकै विधिबाट पनि यो प्रोजेक्ट पास गर्ने सम्भावना बढेको हुँदा अब नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जहाँ हुनुहुन्छ, मेचीमा हुनुहुन्छ कि महाकालीमा हुनुहुन्छ कि हिमालमा हुनुहुन्छ कि पहाडमा हुनुहुन्छ कि तराईमा हुनुहुन्छ कि खेतमा हुनुहुन्छ कि कहाँ मजदुरमा हुनुहुन्छ कि सबैजना दाजुभाइ दिदीबहिनीहरू उठेर राष्ट्र बचाउनको लागि उठिदिनको लागि म निवेदन गर्न चाहन्छु। होइन भने तपाईँ हामीले हिजो 62-63 पछाडि स्थापित गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको यो अहिलेको अत्यन्तै डरलाग्दो अत्यन्तै विदेशबाट पालित पोषित भएर विदेशीको इच्छामा लागिएको व्यवस्थाबाट यो गणतान्त्रिक यो चाहिँ एउटा डरलाग्दो व्यवस्थाले चाहिँ राष्ट्र नै रहने र नरहने अवस्थामा पुगेको छ। हिजो सिक्किम भन्ने देश थियो, हिजो चाहिँ तिब्बत भन्ने देश थियो, आज नेपाल भन्ने देश अब रहन्छ कि रहँदैन भनेर भन्ने अवस्थामा गइसक्यो हुनाले अब नेपाल देश नै यी संसद यी चाहिँ हामीले चुनाव जिताएर पठाएका हामीलाई सुशासन देलान भनेर पठाएको देशै बेच्ने जस्तो अवस्थामा पुगेको हुनाले सबै देशवासी नेपाली जनताहरूलाई उठ्नको लागि म निवेदन गर्न चाहन्छु। म राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता हो, मलाई थाहा छ राष्ट्रिय प्रजातन्त्र पार्टीले आन्दोलनको आधी बेरै लिएर आएर मानिसहरूको सडक कब्जा गरेर यो रोक्न सक्ने सामर्थ्य हामीले राख्नु पर्थ्यो। तर यो जिम्मेवारी हामीले सबै खाले हाम्रो तजबिज हाम्रो बुद्धि हाम्रो क्षमताले त्यो खालको अभियान हामीले नगरेका होइनौँ, हामीले गरेको छौँ। तर हाम्रो मात्रै सामर्थ्यले नभ्याउने सक्ने सम्भावना एकदम कम भएर गयो। अत्यन्तै मेरो आदरणीय राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरू हाम्रो सामर्थ्यभन्दा बाहिर गइसकेको अवस्था छ। त्यसो हुनाले हाम्रो मान्य राजेन्द्र लिङ्गदेन एकजनाले मात्रै संसदमा केही गर्न सक्ने अवस्था देखिरहेको छैन। त्यसो हुनाले देश अत्यन्तै छटपटाहट अवस्थामा छ, देश अत्यन्तै प्रसवको पीडामा छ, देश असाध्यै नै अप्ठ्यारो अवस्थामा भइरहेको हुँदाखेरि तमाम देशवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो राष्ट्रघाती सन्धि सम्झौताका विरुद्धमा उठ्नको लागि अपिल गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद। हस्, तपाईँलाई पनि धन्यवाद।